कुनै पनि हालतले एमसीसी लागू हुन दिदैनौ। प्रतिबन्ध हटेछ भने तपाईहरुसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसीसीलाई पास गर्ने मान्छेहरुको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ। हामीले यो भनेका थियौ। त्यसैले कुरा के छ कमीहरु भने आज पनि हामी भन्छौ, यो कुनै लुगाई छिपाईको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसीसी आज एउटा चल बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै मुद्दाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागु हुनेछ भनेर भनेको छ। त्यहाँ भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नुभएको छ, बुद्धिजीवीहरूले पढ्नुभएको छ, एमसिसी लागु हुनेछ। लप्सीफेदीदेखि बुटोलसम्म, लप्सीफेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ? यहाँ साथीहरूले भन्नु पनि भयो, सुन्दा पनि अनौठो लाग्छ। मैले यहाँ लेखेर लिएको छु, अहिले पानीले पढ्न मिल्दैन, तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ। यो छ त्यहाँ, अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ, समस्या छ भन्ने पऱ्यो भने एमसिसी मार्फत त्यहाँ लागू गर्ने, त्यहाँ पुग्ने, त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने, अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ। त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने, सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने, होइन त्यहाँ तपाईँको चाहिँ के अरे, अनि त्यसपछि अलिकति केही पऱ्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने, जो खालको प्रावधानहरू सम्झौतामा गरिराखेको छ, र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ, हामीलाई अनौठो लाग्छ। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ, नेपालमा प्रहरी छैन, लप्सीफेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन, नेपालमा प्रहरी छैन, नेपालमा प्रशासन छैन, अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे भने आफू आउनुपर्ने, उनले भनेको जस्तो हुनुपर्ने, यो कसले मान्न सक्छ? कुन चाहिँ नेपालीले मान्छ यो कुरा? को नेपालको नागरिकले यसलाई सही ठान्न सक्छ? अनि नेपालको कानुनसँग बाजिएको स्थितिमा एमसिसी सम्झौता लागु हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन, नेपालको अदालत के काम भयो?